प्रभु यीशु ख्रीष्टको नाममा सबैजना जय मसीह। यसरी हामी लकडाउनको कारणले गर्दाखेरि लामो समयदेखि घरमा नै बसिराखेका छौँ र शनिबारको सङ्गति समेत घरबाट नै हेरिराख्नु भएको छ, गरिराख्नु भएको छ। र त्यसै गरी जीवन झुन्डमा भेटघाट गर्नलाई साथीहरूलाई भेटेरै सङ्गति गर्न नपाएको पनि धेरै भयो। अनि त्यसै कारण आज म तपाईँहरूको बिचमा परमेश्वरको वचनबाट केही उत्साहको कुराहरू लिएर आएको छु। तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ, आफ्नो घरमा, स्वदेश विदेश जुन जुन ठाउँमा हुनुहुन्छ, हरेक व्यक्तिको जीवनमा परमेश्वरले आशिष दिनुभएको होस्। साथै परमेश्वर यो कठिन अवस्थाहरूमा तपाईँहरूसँग बोल्नुभएको होस् र तपाईँको जीवन र तपाईँको परिवार अनि तपाईँको हरेक कुरामा परमेश्वरले यी दिनहरूमा तपाईँले नसोचेको तरिकाले काम गर्नुभएको होस्। अनि आउनुहोस् अहिले हामी छोटो प्रार्थना गरेर आजको यो जुन छोटो वचनको सेवालाई सुरुवात गर्नेछौँ। जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वर जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ र जो हुन आउनुहुनेछ, तपाईँ हिजो आज सधैँभरि एक समान हुनुहुन्छ। पवित्र आत्मा, तपाईँको जिउँदो उपस्थिति र तपाईँको अभिषेक हामी माग्दछौँ। तपाईँ परमेश्वरको आत्माद्वारा आज जतिजना दाजुभाइ, दिदीबहिनी, बुवा आमाहरू, तपाईँका जनहरू प्रभु जुन जुन ठाउँमा हुनुहुन्छ, जुन जुन अवस्थामा हुनुहुन्छ, तपाईँ परमेश्वरको आत्माको अभिषेक म माग्दछु, छुवाई म माग्दछु। र उहाँहरूको जीवनका हरेक क्षेत्रहरूमा तपाईँले काम गर्नुहोस्। ओ रब सिकिरियन्दल रब सिरियन्दल रब सिरियन्दल रब सिकिरियन्दल रब स ओ रियन्दनमा सिकरमा सिरियन्द रब सिरियन्द रब स ओ रिखन्द रब सिरियन्द रब स। धन्यवाद परमेश्वर पिता तपाईँलाई। प्रभु म प्रार्थना गर्छु, तपाईँ परमेश्वरको आत्माद्वारा हरेकको जीवनमा तपाईँको उपस्थिति दिनुहोस्। प्रभु तपाईँको मुहार चम्काउनुहोस् र तपाईँको छत्र छायामा राख्नुहोस्। तपाईँको डर मान्ने, तपाईँलाई प्रेम गर्ने व्यक्तिहरूको निम्ति तपाईँ शरण स्थान, तपाईँ किल्ला र भरोसा हुनुहुन्छ प्रभु। र हरेक अवस्थामा तपाईँ नै हाम्रो सहायता अनि स्रोत हुनुहुन्छ प्रभु। हामी धन्यवाद चढाउँदछौँ। अहिले जुन वचनहरूबाट हेर्दछौँ, पवित्र आत्मा हामीलाई सिकाउनुहोस्, सहायता गर्नुहोस् प्रभु। र सम्पूर्ण क्षेत्रबाट तपाईँ परमेश्वरको निगाह राखिदिनुहोस्। धन्यवाद चढाउँदछौँ प्रभु यीशु ख्रीष्टको नाममा, आमेन। हुन्छ, आज म तपाईँहरूको बिचमा परमेश्वरको वचनबाट केही उत्साहको कुराहरू दिन चाहन्छु। हामी अहिले भजन सङ्ग्रह 103 अध्यायबाट उहाँको वचनलाई हेर्नेछौँ र त्यसपछि आज हामी यस वचनद्वारा परमेश्वरलाई यो कठिन अवस्थामा पनि कसरी उहाँको प्रशंसा गरिराख्ने, उहाँको असल गवाई साक्षी भइराख्ने, यी कुराहरूको बारेमा हामी हेर्नेछौँ। भजन सङ्ग्रह 103 अध्यायको 1 देखि हामी तल हेर्दै जानेछौँ। हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, हे मेरो सारा अन्तस्करण उहाँको पवित्र नामको स्तुति गर। हे मेरो प्राण परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ, जसले तेरो जीवनलाई मृत लोकबाट मुक्त गर्नुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ, जसले तेरो जवानीलाई मृत लोकबाट मुक्त गर्नुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ, जसले तेरा इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ, ताकि तेरो जवानी चिलको जस्तै फेरि नयाँ होस्। थिचोमिचोमा परेकाहरू सबैका निम्ति परमप्रभु धार्मिकता र न्यायको काम गर्नुहुन्छ। उहाँले मोसालाई आफ्नो मार्ग र इस्राएलीलाई आफ्ना काम प्रकट गर्नुभयो। परमप्रभु टिठालु र अनुग्रही, क्रोध गर्नमा ढिला र अति करुणामय हुनुहुन्छ। उहाँले सधैँ दोष लगाइराख्नुहुन्न, उहाँले सधैँभरि क्रोध पनि लिइराख्नुहुन्न। उहाँले हामीसँग हाम्रा पाप अनुसारको व्यवहार गर्नुहुन्न अनि हाम्रा अधर्म अनुसार हामीलाई दण्ड दिनुहुन्न। किनकि पृथ्वीबाट स्वर्ग जति अग्लो छ, उहाँका भय मान्नेहरूमाथि उहाँको करुणा त्यत्तिकै महान छ। पश्चिमबाट पूर्व जति टाढा छ, उहाँले हाम्रा अपराधहरू हामीबाट त्यत्तिकै टाढा हटाइदिनु भएको छ। जसरी बाबुले आफ्ना छोराछोरीहरूलाई टिठाउँछन्, त्यसरी नै उहाँका भय मान्नेहरूलाई परमप्रभुले टिठाउनुहुन्छ। किनभने उहाँ जान्नुहुन्छ हाम्रो सृष्टि कसरी भएको हो। हामी धुलो मात्र हौँ भनी उहाँ सम्झनुहुन्छ। मानिसको आयु त घाँसको आयु जत्तिकै छ, मैदानको फुल चाहिँ त्यो ढकमक्क फुल्दछ अनि बतास त्यस फुलमाथि भएर जान्छ र त्यो विलीन हुन्छ र त्यसको ठाउँले पनि त्यसको याद गर्दैन। तर परमप्रभुको करुणा आफ्ना भक्तहरूमाथि र उहाँको धार्मिकता तिनीहरूका छोरा नातिमाथि अनन्तदेखि अनन्तसम्म रहन्छ। तिनीहरूमाथि जसले उहाँको करार पालन गर्दछन् र उहाँका आदेशहरू पालन गर्न ख्याल गर्छन्। परमप्रभुले आफ्नो सिंहासन स्वर्गमा स्थिर गर्नुभएको छ र उहाँको प्रभुत्वले सबैमाथि शासन गर्दछ। हे उहाँका स्वर्गदूतहरू हो, उहाँको वचन पालन गर्ने शक्तिशाली जन हो, परमप्रभुको प्रशंसा गर। हे स्वर्गका सबै सेना हो, उहाँको इच्छा अनुसार काम गर्ने सेवक हो,
परमप्रभुको प्रशंसा गर। हे उहाँका सारा सृष्टि हो, उहाँका समस्त राज्यमा रहेका हो, परमप्रभुको प्रशंसा गर। ए मेरो प्राण, परमप्रभुको प्रशंसा गर। वास्तवमा भजनका लेखकले यहाँ परमेश्वरको करुणाको प्रशंसा गरेका कुरा हामी पाउँदछौँ र हामीलाई सबै कुराहरू ठिकठाक भएकै बेलामा, सबै कुराहरू मिलेकै बेलामा परमेश्वरको प्रशंसा गर्नु कठिन हुँदैन, सजिलै हुन्छ। तर कतिचोटि गाह्रो स्थितिहरूमा परमेश्वरको प्रशंसा गर्नका लागि, परमेश्वरको महिमा गर्नका लागि हामीलाई कतिचोटि समस्या, कठिनाइ र हाम्रो परिस्थितिहरूले गाह्रो बनाउँदछ। तर त्यो बेलामा दिएको प्रशंसा, त्यो बेलामा परमेश्वरलाई गरेको प्रशंसा चाहिँ एकदमै उहाँको अगाडि ग्रहणयोग्य हुन्छ। त्यसकारण यसरी कठिन अवस्थाहरूमा हामी विभिन्न ठाउँमा, विभिन्न परिस्थितिहरूमा भएर गइराखेका छौँ। तपाईँहरू विभिन्न अवस्थाबाट भएर गइराख्नु भएको छ। यो अवस्थामा चाहिँ हाम्रो आँखाहरू उठाएर परमेश्वरतर्फ हेर्नुपर्छ, किनकि उहाँ चाहिँ हाम्रो पिता हुनुहुन्छ, उहाँ हाम्रो स्रोत हुनुहुन्छ र उहाँले नै तपाईँ र मलाई सृष्टि गर्नुभएको हो। उहाँलाई थाहा छ हाम्रो परिस्थितिहरू, हाम्रो सबै कुरा उहाँले देख्नुभएको छ। बुवा आमालाई आफ्नो छोराछोरीको स्वभावहरू, छोराछोरीको अवस्थाहरू, उनीहरूको दुर्बलता, सक्षमता र उनीहरू को र कस्तो छन् भन्ने कुरा थाहा हुन्छ। यद्यपि हामी मानिस हौँ, हामी मानिसलाई एउटा हामीमा भएको सीमित ज्ञान बुद्धिले गर्दा हामीलाई सबै कुराहरू थाहा नभए पनि, तर हामीलाई कतिवटा कुरा आफ्नो छोराछोरीको कुराहरू थाहा हुन्छ। अनि हामीले कतिचोटि उनीहरूलाई गाली गरे पनि, हप्काए पनि, कतिवटा कुरामा उनीहरूलाई हामीले डर देखाए पनि, तर उनीहरूको निम्ति हामीभित्र प्रेम छ अनि उनीहरूको भलाइ हामीले सोचिराखेको हुन्छ र हामीले आफ्नो तर्फबाट सक्दो उत्तम कुरा उनीहरूको निम्ति गर्न चाहन्छौँ। तपाईँ र मलाई सृष्टि गर्ने परमेश्वर तपाईँ र मेरो पिता हुनुहुन्छ। उहाँले आमाको गर्भमा नै तपाईँ र मलाई उहाँले सृष्टि गर्नुभएको, बनाउनु भएको। त्यसकारण तपाईँ र मैले यो अवस्थामा हामीलाई सृष्टि गर्ने परमेश्वरको सम्झना गर्नुपर्दछ। बाइबलको वचनमा उल्लेख गरिएको छ कि जवान अवस्थामा आफ्नो सृष्टिकर्ताको, युवा अवस्थामा आफ्नो सृष्टिकर्ताको सम्झना गर। यद्यपि कतिचोटि जवान अवस्थामा, युवा अवस्थामा हामी आफ्नै त प्रकारले जिउने, आफै हरेक कुराहरूमा अगाडि बढ्ने कुराहरू लाग्छ। तर जवान, बालक, वृद्ध हामी सबै उमेरका मानिसहरूले यस संसारमा हामीलाई परमेश्वरले दिनुभएको समय छँदै उहाँको सम्झना गर्नुपर्छ, उहाँको महिमा प्रशंसा गर्नुपर्छ। किनभने तपाईँ र मलाई परमेश्वरले बनाउनु भएको हो। यहाँ भजन सङ्ग्रहका लेखकले भने जस्तै, हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर। वास्तवमा भजनका लेखकले आफूले आफूलाई उत्साह दिँदैछन्, आफूले आफूलाई प्रेरणा दिँदैछन्। कतिचोटि तपाईँ र मलाई प्रशंसा गर्न मन लाग्दैन, कतिचोटि तपाईँ र मलाई परमेश्वरले गर्नु भनेको कुरा गर्न मन लाग्दैन, तर परमेश्वरले नगर भनेको कुराहरू गर्नका लागि हामी कतिचोटि हाम्रो जीवनमा परीक्षाहरू आइराखेको हुन्छ र हामीले कतिवटा असल कुराको लागि आफूलाई जबरजस्ती गर्नुपर्छ। यो समयहरूमा कतिचोटि तपाईँलाई बाइबल पढ्ने, प्रार्थना गर्ने, प्रभुसँग समयहरू बिताउने कुरा एकैछिन गऱ्यो, त्यसपछि सायद तपाईँलाई दिक्क लाग्न सक्छ, अरू कुराहरू गरेर के गरेर कसरी समय बिताउँ जस्तो लागेको हुनसक्छ। तर जब यो समय तपाईँ र मैले परमेश्वरको महिमाका लागि चलाउनुपर्छ, परमेश्वरले तपाईँ र मलाई दिनुभएको यो बहुमूल्य अवसर, यो समय चाहिँ हामीले संसारको कुनै पनि धन सम्पत्ति, संसारको कुनै पनि थोकले किन्न सक्दैनौँ। त्यो कुरालाई कुनै पनि कुराले हामीले न त थप्न न घटाउन सक्छौँ। त्यसकारण हरेक व्यक्तिको लागि परमेश्वरले 24 घन्टा दिनुभएको छ अनि त्यसलाई हामीले जसरी प्रयोग गर्छौँ, त्यसलाई हामीले असल कुराको लागि प्रयोग गरे पनि, त्यसलाई हामीले खराब कुराको लागि प्रयोग गरे पनि, त्यसलाई हामीले त्यत्तिकै खेर फाले पनि त्यो 24 घन्टा फेरि फर्केर आउँदैन। भोलिको दिन फेरि नयाँ भएर आउँदछ। त्यसकारणले गर्दा आज म तपाईँहरूको माझमा यो कुरा भन्न चाहन्छु कि यो समयहरूमा चाहिँ परमेश्वरको असल कुराहरूलाई, उत्तमतालाई हामी हेर्न सिकौँ। हामी देख्छौँ बाइबलमा नोहको समयलाई हेर्ने हो भनेदेखि नोहको समयमा एकदमै संसारमा दुष्टता बढेको थियो अनि परमेश्वरले आफूले बनाउनु भएको मानिसहरूको अवस्थालाई हेर्दाखेरि उहाँलाई एकदमै हृदयमा दुःख लाग्यो, जसले गर्दाखेरि परमेश्वरले सारा संसारमा जल प्रलयद्वारा उहाँले सृष्टि गर्नुभएको सबै कुरालाई नाश गर्ने योजना गर्नुभयो। तापनि त्यो पुस्तामा पनि परमेश्वरले नोहलाई चाहिँ धर्मी देख्नुभयो, परमेश्वरको सामुन्ने एउटा निर्दोष जीवन बिताउने व्यक्तिको रूपमा देख्नुभयो अनि परमेश्वरले आफ्नो योजना नोहसँग बाँड्नुभयो, प्रकट गर्नुभयो। अनि पानी नै नपर्ने समयमा, शीतले जुन अन्नहरू उत्पादन हुने समयमा परमेश्वरले संसारमा जल प्रलयद्वारा
सारा संसारका सबै प्राणीहरूलाई नाश गर्ने योजना चाहिँ उहाँले बनाउनु भएको मानिस नोहलाई उहाँले बाँड्नुभयो, बताउनुभयो। त्यस कारणले गर्दाखेरि अनि जब नोहले परमेश्वरको योजनालाई सुने, थाहा गरे, बुझे अनि विश्वास गरेर उनले आज्ञा पालन गरे अनि परमेश्वरले भन्नुभएको कुरा अनुसार गर्दाखेरि कतिचोटि नोहको समयका मानिसहरूले नोहलाई खिसी गरेका थिए, नोहको विषयमा धेरैवटा प्रकारले कुरा काटेका थिए, तर पनि परमेश्वरले बोल्नुभएको त्यो वचन चाहिँ उहाँले आफ्नो समयमा पुरा गर्नुभयो। हाम्रो परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, उहाँले जुन कुरा बोल्नुहुन्छ त्यो कुराले उहाँले पुरा पनि गर्नुहुन्छ। त्यसै कारणले गर्दा परमेश्वरले बोल्नुभएको वचन अनुसार संसारमा नोहको समयमा जल प्रलय भयो। उहाँले 40 दिन 40 रातसम्म निरन्तर पानी वर्षाउनु भयो र सारा संसार जलमग्न भयो। तर परमेश्वरले भन्नुभयो अनुसार नोहले बनाएको जहाजमा नोहको परिवार, उनको 3 भाइ छोरा, 3टा बुहारी, उनको श्रीमान श्रीमती 8 जना प्राणी र साथसाथै परमेश्वरले पठाउनु भएको सबै हरेक जोडी जोडी त्यहाँको पशु प्राणीहरू जतिजना जहाजभित्र थिए, ती व्यक्तिहरू, ती प्राणीहरू चाहिँ बाँचेका थिए। आज तपाईँ म यो संसारमा जुन पाप र दुष्टताले भरिएको अन्धकार र अन्यताले छाएको संसारमा जिइराखेका छौँ, तर परमेश्वरले तपाईँ र मलाई उहाँको राज्यमा बाँच्नका लागि, उहाँको अनन्तको घरमा जानुभन्दा अगाडि यस संसारमा उहाँको महिमा गर्नका लागि उहाँले आफ्नो मण्डली दिनुभएको छ। आज तपाईँ म हरेक आफ्नो स्थानीय मण्डलीमा भेला भएर परमेश्वरको आराधना प्रशंसा गर्न नपाए पनि हामी आफ्नो आफ्नो घरमा बसेर परमेश्वरको आराधना, परमेश्वरको महिमा, परमेश्वरको प्रशंसा गर्नुपर्छ। किनभने परमेश्वरलाई तपाईँ मैले जब व्यक्तिगत रूपमा चिन्छौँ, व्यक्तिगत रूपमा उहाँमा विश्वास गर्छौँ, परमेश्वरसँग हाम्रो व्यक्तिगत सम्बन्ध कायम राख्छौँ, त्यसपछि हाम्रो परिवार अनि हाम्रो मण्डली र समुदायमा परमेश्वरको महिमा बग्न सक्छ। र यो पुस्ताले येशूलाई चिन्नुपर्छ, सारा संसारका मानिसले येशूलाई देख्नुपर्छ। किनभने प्रेरितको पुस्तक 1 अध्यायको 8मा लेखिएको छ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरुशलेममा, यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। पवित्र आत्माको शक्ति चाहिँ तपाईँ र मलाई प्रभु येशूको साक्षी हुनका लागि हो। त्यसकारण कतिचोटि तपाईँ र मैले आफूलाई पनि उत्साह दिनुपर्छ, प्रेरणा दिनुपर्छ, आफूलाई भन्नुपर्छ। कतिचोटि हामी अरूलाई भन्न सजिलो हुन्छ, अरूलाई सुनाउन सजिलो हुन्छ, अरूलाई सिकाउन सजिलो हुन्छ, अरूको बारेमा यस्तो त्यस्तो छ भनेर भन्नलाई सजिलो हुन्छ। र कतिचोटि हामीले आफूलाई सम्हाल्ने कुरा एकदमै महत्त्वपूर्ण हुन्छ। भजनका लेखकले यहाँ राजा दाउदले आफूलाई भन्नुहुन्छ, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर। तपाईँ र मलाई परमेश्वरले उहाँको प्रशंसाको लागि सृष्टि गर्नुभएको हो। त्यसकारण तपाईँ मैले नै प्रभुको प्रशंसा गर्दैनौँ भनेदेखि बाइबलमा बताए जस्तै ढुङ्गाहरूले पनि परमेश्वरको प्रशंसा गर्नेछ। तपाईँ मैले परमेश्वरको प्रशंसा गर्नुपर्छ। हाम्रो बोलीद्वारा, हाम्रो विचारद्वारा, हाम्रो दैनिक हरेक क्रियाकलापहरूद्वारा परमेश्वरलाई प्रशंसा गर्नुपर्छ। किनकि परमेश्वरले त्यसैको लागि तपाईँ र मलाई सृष्टि गर्नुभएको हो। त्यसैले हामीले हे मेरो प्राण परमप्रभुको प्रशंसा गर्दै पदमा र उहाँका सबै उपकारहरू नबिर्से। प्रभुले तपाईँको जीवनमा के गर्नुभएको छ? तपाईँले प्रभुलाई पाउनुभन्दा अगाडि तपाईँको जीवन कस्तो थियो र प्रभुलाई तपाईँले कस्तो अवस्थामा पाउनुभयो र प्रभुलाई पाइसकेपछि तपाईँको जीवनमा प्रभुले के कुराहरू गर्नुभएको छ? एकचोटि विचार गर्नुहोस्। मौका मिल्छ भने तपाईँले एक अर्कालाई आफ्नो जीवन गवाई बाँड्नुहोस्। अनि साथसाथै प्रभुलाई पाइसकेपछि प्रभुले तपाईँको जीवनमा, परिवारमा, तपाईँको काममा, तपाईँको हरेक क्षेत्रमा गर्नुभएको उहाँको उपकारहरूलाई याद गर्नुहोस्। कतिचोटि तपाईँ म समस्याहरूलाई विचार गर्छौँ, समस्याहरूलाई हेर्छौँ अनि त्यसपछि हामीमा निराश आउँछ। जसरी पत्रुस प्रभुका 12 चेलामध्ये एकजना चेलाले उनले जुन प्रभु यीशु ख्रीष्ट पानीमाथि हिँड्दै आउनु हुँदाखेरि चेलाहरू भएको ठाउँमा आउँदै गर्दाखेरि उनले भन्छन् मलाई पनि त्यसरी नै पानीमाथि आउन दिनुहोस् भने प्रभुले भन्नुभयो आऊ। अनि उनी जब डुङ्गाबाट निक्लेर पानीमाथि हिँड्दै थिए, पहिले पानीमाथि हिँड्दै थिए जुन यीशुको आज्ञा अनुसार, यीशुलाई जुन उनले पानीमाथि आएको देखेर उनले पनि त्यो साहस गरे पानीमाथि हिँड्नलाई। तर जब उनले वरिपरिको छाल देखे तब उनी त्यो समयमा डुबेका थिए। अनि पछि फेरि प्रभु मलाई बचाउनुहोस् भन्दा उनी फेरि
प्रभुले उनलाई बचाउनु भएको थियो, किनकि उनले परिस्थितिले हेरेका थिए। आज कतिजना तपाईँहरू पनि आफ्नो जीवनमा भएको कठिनाइ, अभाव, समस्या, विभिन्न संसारको अवस्थालाई हेरेर यदि निराश हुनुभएको छ भने, परिस्थितिको कारणले गर्दा तपाईँको जीवनमा कतिवटा परमेश्वरसँग नजिक हुनुभन्दा पनि परमेश्वरको जुन कुरालाई प्रभुले गर्नुभएको कामहरूले बिर्सेर तपाईँ एक प्रकारले आशा नभएको व्यक्ति जस्तै निराशा अवस्थामा हुनुहुन्छ भनेदेखि म तपाईँलाई उत्साह दिन चाहन्छु, फेरि पनि प्रभुलाई हेर्नुहोस्, प्रभुले गर्नुभएको कामलाई याद गर्नुहोस्, प्रभु तपाईँको निम्ति को र कस्तो हुनुहुन्छ भन्ने कुरा प्रभुको वचन पाउनुहोस् र त्यो कुरालाई विश्वासद्वारा स्वीकार गर्नुहोस्, घोषणा गर्नुहोस्, याद गर्नुहोस्। प्रभुले गर्नुभएको कामलाई तपाईँले, उहाँको उपकारलाई तपाईँले याद गर्नुहोस्। अनि जब ती कुरालाई याद गर्नुहुन्छ तब हाम्रो भित्र अन्तस्करणबाट प्रभुलाई धन्यवाद दिने कुरा आउँछ, प्रभुको प्रशंसा गर्ने कुराहरू आउँदछ। त्यसैले यहाँ भनेको छ 3 पदमा, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ। हाम्रो सम्पूर्ण पापलाई क्षमा गर्ने शक्ति चाहिँ येशूमा छ। येशूले तपाईँ र मेरो पाप क्षमा गर्नको लागि नै उहाँ सारा स्वर्गको वैभवलाई छोडेर संसारमा एउटा मानवको रूपमा, त्यो पनि कमारको रूप धारण गरेर आउनुभयो र उहाँ कल्भरी क्रुसको त्यो निर्दय एउटा मृत्यु सहेर उहाँले हाम्रो निम्ति आफ्नो निर्दोष रगत बगाएर हामीलाई सम्पूर्ण पापबाट छुटकारा दिनुभएको छ। हाम्रो पाप अधर्मलाई जब प्रभुको अगाडि स्वीकार गर्छौँ, पश्चाताप गर्छौँ, प्रभुको अगाडि हामी क्षमा माग्छौँ, प्रभुले तपाईँ र मलाई उहाँले सित्तैमा क्षमा दिनुहुन्छ र हाम्रो सबै पापहरूबाट उहाँले हामीलाई छुटकारा दिनुहुन्छ। अनि साथसाथै यहाँतिर सबै रोगहरू निको पार्नुहुन्छ। परमेश्वरको निम्ति कुनै पनि कुरा कठिन छैन। हाम्रो दिमागले, हाम्रो विचारले, मानवीय ज्ञानको आधारबाट होइन, तर परमेश्वरले उहाँको काम उहाँको तरिकाले गर्नुहुन्छ। बाइबलमा जति पनि प्रभुले गर्नुभएको कामहरू छ त्यो एउटा कल्पित कुराहरू होइनन्, तर ती परमेश्वरले गर्नुभएको ऐतिहासिक घटनाका कुरा हुन्। प्रभु यीशु यस संसारमा हुनुहुँदाखेरि गर्नुभएको कामहरू हुन्। साथै पुरानो कालमा परमेश्वरले आफ्ना जनहरूद्वारा यस संसारमा त्यो पुस्तामा गर्नुभएको कामहरू हामी प्रभुको वचनमा देख्छौँ। त्यसै गरी आज पनि प्रभु यीशु त्यही प्रभु हुनुहुन्छ, उहाँ बदलिनु भएको छैन। हिब्रू 13:8ले भन्छ यीशु ख्रीष्ट हिजो आज सधैँभरि एक समान हुनुहुन्छ। त्यसै कारण प्रभु यीशु ख्रीष्टले आज पनि तपाईँको जीवनमा, परिवारमा अनि साथै मण्डलीमा, हाम्रो सम्पूर्ण समुदायमा आज पनि त्यो काम गर्नुहुन्छ। प्रभुको निम्ति कुनै कुरा असम्भव छैन। त्यसैले उहाँले हाम्रो सबै रोग निको पार्नुहुन्छ। जसले तेरो जवानलाई मृत लोकबाट मुक्त गर्नुहुन्छ, तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ। तपाईँ मलाई याद छ कि मुकुट चाहिँ कसले लगाउँछ? हामीले याद गर्नुपर्छ कि मुकुट चाहिँ एउटा राजकीय घरानामा राजकुमार राजकुमारीले मुकुट लगाउँदछन्। आज ख्रीष्ट यीशुमा तपाईँ राजकुमार हुनुहुन्छ, ख्रीष्ट यीशुमा तपाईँ आज राजकुमारी हुनुहुन्छ। उहाँले तपाईँलाई मेरो निम्ति त्यो करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ। त्यसैले उहाँले तपाईँ र मलाई हाम्रो जीवनलाई मृत लोकबाट मुक्त गर्नुहुन्छ। हामीलाई मृत्यु लोकबाट मुक्त गर्ने अरू कुनै त्यो आधार या शक्ति छैन। तपाईँ र मलाई मृत लोकबाट मुक्त गर्ने, त्यो नरकमा पुग्नुपर्ने जीवनबाट छुटकारा दिएर सदाको लागि स्वर्गको राज्यको भागीदार हुने त्यो अवसर दिने व्यक्ति चाहिँ प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। किनकि उहाँले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हो, मद्वारा भए कोही पनि पिता कहाँ आउन सक्दैन। त्यसकारण प्रभु यीशु ख्रीष्टले तपाईँ र मलाई त्यो मृत लोकबाट मुक्त गर्नुहुन्छ। र त्यसको साथसाथै उहाँले तपाईँ र मलाई यो प्रतिज्ञा गर्नुभएको छ, जसले तेरा इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ, ताकि तेरो जवानी चिलको जस्तै फेरि नयाँ होस्। अनि तपाईँ र मलाई यहाँ प्रतिज्ञा गरेको छ कि उहाँले तपाईँ र मेरो इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ। जब हामी परमेश्वरको विश्वासमा जिउँछौँ, परमेश्वरको धार्मिकतामा जिउँछौँ, परमेश्वरको स्वर्गीय योजना अनुसार जिउँछौँ, तब हामीले गर्ने इच्छाहरू पनि उहाँको वचनमा आधारित हुन्छन्। अनि उहाँको वचनमा आधारित भएको कुरा, उहाँको इच्छामा आधारित भएको कुरा उहाँले तपाईँ र मलाई दिनुहुन्छ। र अझै हामीले सोचेको, चिताएको भन्दा अझै प्रशस्त मात्रामा उहाँले हामीलाई दिनुहुन्छ। त्यस कारणले गर्दा हाम्रा सबै कुराहरूलाई उहाँले देख्नुभएको छ र हाम्रो जवानी चिलको जस्तै फेरि नयाँ होस्। जब हामी प्रभुसँग समय बिताउँछौँ, जब हामी प्रभुमा विश्वासद्वारा जिउँछौँ, हामीलाई उहाँले पुनः स्थापित गर्नुहुन्छ।
हामीलाई फेरि पनि ताजा बनाउनुहुन्छ, हामीलाई फेरि पनि नयाँ नवीकरण गर्नुहुन्छ। त्यस कारणले गर्दा आज जहाँ जहाँ तपाईँ हुनुहुन्छ, बुवा आमा दाजुभाइ दिदीबहिनी नानीहरू भाइ बहिनीहरू स्वदेश विदेश जुन ठाउँमा जुन अवस्थामा तपाईँ हुनुहुन्छ, यो वचनद्वारा म तपाईँलाई यही उत्साह दिन चाहन्छु। परमेश्वरसँग यो दिनहरूमा समय बिताउनुहोस्। कतिचोटि हामी विभिन्न आफ्नो कामहरू हुँदा विभिन्न व्यस्तता हुँदाखेरि म यो कामले त्यो कामले यो कुराले गर्दा प्रभुसँग समय बिताउनु पाएको छैन भन्ने खालको वाहनाको कुराहरू अथवा व्यस्तताको कुराहरू हामीले देख्छौँ र भन्छौँ। तर यो समय हामी घरमै रहँदा बस्दाखेरि कतिको हामी उहाँसँग समय बिताउँछौँ, हाम्रो हृदय चाहिँ के कुरामा बढी तल्लीन अथवा तृषित छ। तपाईँ र मलाई प्रभुले त्यो हरिणले पानी खोजे जस्तै उहाँको उपस्थितिको खोजी गर्ने व्यक्तिहरू बनाउनु भएको होस्। जसरी मोसा 40 दिनसम्म परमेश्वरको उपस्थितिमा रहे र परमेश्वरले उनलाई 10 आज्ञा दिनुभयो र फेरि परमेश्वरको उपस्थितिबाट इस्राएलीहरूको बीचमा आउँदाखेरि उनको मुहार चाहिँ एकदमै इस्राएलीले हेर्न पनि गाह्रो हुने गरेर चम्किलो भएको थियो। तपाईँ र मेरो जवानीलाई प्रभुले त्यस्तै नयाँ बनाउन चाहनुहुन्छ। प्रभुसँग जब समय बिताउँछौँ, प्रभुसँग जब हामी उहाँसँग बातचित गर्छौँ, उहाँको कुराहरू सुन्छौँ, हाम्रो कुराहरू उहाँमा राख्छौँ, उहाँले आफ्नो उपस्थितिलाई तपाईँलाई मलाई भर्नुहुन्छ। त्यसै कारण आज म तपाईँलाई यही उत्साह दिन चाहन्छु। यो लकडाउनको समयमा घरै बसिरहेको समयमा तपाईँले साँचो हृदयले प्रभुलाई खोज्नुहोस्, समयहरू बिताउनुहोस्, प्रार्थना गर्नुहोस्, वचन पढ्नुहोस्। प्रभुको योजना इच्छा के छ त्यो कुरा आफ्नो जीवनमा परिवारमा मण्डलीको निम्ति आउँदो भविष्यमा तपाईँले सोच्नुभएको योजनाहरूको निम्ति तपाईँले प्रार्थना गर्नुहोस् र प्रभुले तपाईँलाई अगुवाई गर्नुभएको होस्, प्रभुले तपाईँलाई नयाँ बनाउनु भएको होस्, ताजा गराउनु भएको होस्। म तपाईँलाई यो उत्साह दिन चाहन्छु र साथै म तपाईँलाई परमेश्वरको वचनबाट यो कुरा पनि भन्न चाहन्छु कि परमेश्वरले जसरी तपाईँ र मलाई भन्नुभएको छ, प्रतिज्ञा गर्नुभएको छ, प्रभु यीशुले नयाँ करारमा तपाईँ र म चाहिँ एउटा नुन र ज्योतिको रूपमा उहाँले तुलना गर्नुभएको छ। तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र त्यो त बाहिर फालिन र मानिसको खुट्टाले कुल्च नपाएको अरू केही कामको हुँदैन। तिमीहरू संसारको ज्योति हौ, डाँडामा बसालेको सर लुक्न सक्दैन, मानिसहरूले बत्ती बालेर पातीले त छोप्दैनन् तर सान्दानमा राख्छन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। यसरी तिमीहरूको ज्योति मानिसहरूका सामने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुने तिमीहरूका पिताको महिमा गरून्। प्रभु यीशुले दिनुभएको महत्त्वपूर्ण शिक्षामध्ये डाँडाको उपदेश एकदमै सबै मानिसहरूले प्राय यसलाई सुनेको अनि यस शिक्षाद्वारा प्रेरणा लिएको, कतिजना प्रभुलाई नचिनेको व्यक्तिहरूले पनि यस शिक्षामा भएको सिद्धान्तहरूलाई अपनाएर जीवनमा सफलता पाएको कुराहरू हामी संसारमा देख्न सक्छौँ। मत्ती 5 अध्यायदेखि 7 अध्याय र लुका 6 अध्यायको 20 पददेखि 49 पदमा हामी हेर्छौँ भनेदेखि यो डाँडाको उपदेशको शिक्षाहरू हामी पाउँदछौँ। त्यस कारणले गर्दाखेरि आज हामी प्रभु यीशु ख्रीष्टको शिक्षाहरू सुरुका चेलाहरूले जस्तै शारीरिक रूपमा उहाँकै सामु रहेर सिक्ने अवसर नपाए पनि प्रभुले उहाँको वचन बाइबलमा बताउनु भएको कुरा चाहिँ हामी देख्न सक्छौँ, हामी पढ्न सक्छौँ, हामी हेर्न सक्छौँ, सुन्न सक्छौँ, विश्वास गर्न सक्छौँ। यो आज तपाईँले मेरो निम्ति उपलब्ध छ। त्यसैले आज विश्वभरि फैलिएको यो महामारी कोभिड-19 को सङ्क्रमण, डर र सतर्कताका कारण लकडाउनको अवधिभरि तपाईँ म जसरी आज घरमै बसिराखेका छौँ अनि यी समय आजसम्म हेर्ने हो भने लाखौँ मानिसहरू सङ्क्रमित छन् अनि 1.5 लाखभन्दा बढी मानिसहरू चाहिँ आफ्नो ज्यान गुमाइसकेका छन्। साथै संसारका धेरैवटा राष्ट्रहरूले चाहिँ लकडाउनको साथसाथै एकदमै सतर्कता अपनाइराखेको छ अनि तपाईँ म पनि आज यतिका दिनसम्म घरमा नै बसिराखेका छौँ र यसरी बसिराख्दै गर्दाखेरि कतिजना मानिसहरूले आफ्नो प्रियहरू गुमाएका छन्, आफन्तहरू गुमाएका छन् र साथसाथै कतिजना व्यक्तिहरू चाहिँ आफ्नो जुन
जीविकोपार्जन गर्ने कामहरूको जुन आफूले गरिरहेका कामहरू पनि गर्न नपाएको कारणले गर्दा उनीहरू भोकै बस्न बाध्य भइराखेका छन्। अनि साथसाथै कतिजना सहर छोडेर घरमा कति दिनसम्म हिँडेर घर गइराखेको कुराहरू हामी देख्छौँ र यस्ता थुप्रै सङ्घर्षहरू यो दिनहरूमा भोगिराखेको हामी पाउँदछौँ। तर हामी प्रभुमा विश्वास, आशा र प्रेम गर्ने हरेक साँचो क्रिस्चियन हामी विश्वासीहरू प्रभु यीशुको वचन, शिक्षा र सङ्गतिभित्र रहेर उहाँको आज्ञा र प्रतिज्ञाहरू कायम राख्दै उहाँको इच्छामा जिउनुपर्छ। जसरी भजन सङ्ग्रह 34:1-3 भजन सङ्ग्रहका लेखक राजा दाउदले भन्नुभएको कुरा हामी पाउँछौँ। हर समय म परमप्रभुको प्रशंसा गर्नेछु, उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। मेरो प्राणले परमप्रभुमा गर्व गर्नेछ, कष्टमा परेकाहरू यो सुनेर खुसी आउनु। म सँगसँगै परमप्रभुको महिमा गर र हामी एकसाथ उहाँको नाम उच्च पारौँ। यहाँ हामी के देख्छौँ भने भजन सङ्ग्रह 34:1 हर समय म परमप्रभुको प्रशंसा गर्नेछु। यो हर समयभित्र चाहिँ तपाईँ र मैले के याद गर्नु पर्यो भने त्यहाँ दुःखको समय पनि पर्दछ, सुखको समय पनि पर्दछ, त्यो रातको समय पनि पर्छ, त्यो दिनको उज्यालो समय पनि पर्छ, त्यो प्रशस्तताको समय पनि पर्छ, त्यो अभावको समय पनि पर्छ। त्यस सबैजनाले तपाईँले मलाई स्वीकार गरेको, सबैजनाले तपाईँले मलाई चाहिँ एउटा उत्साह दिएको, सबैजनाले तपाईँले मेरो प्रशंसा गरेको समय पनि पर्छ त्यहाँ। र कतिचोटि तपाईँ म सबैबाट घृणित भएको, हेलित भएको, अनि एकदमै दबिएको, वास्ता नगरेको अवस्था पनि पर्छ। तर बाइबलले के भन्छ? हर समय म परमप्रभुको प्रशंसा गर्नेछु। अरूले के गर्छ त्यो तपाईँ र मैले कतिचोटि त्यो कुरा मुख्य ठान्नुहुँदैन। अरूले गर्छन् या गर्दैनन् हो, हामीले अरूले गरेको असल कुराबाट तपाईँ मैले पाठ सिक्न सक्छौँ, प्रेरणा लिन सक्छौँ। तर अरूले गरोस् या नगरोस्, भजनको लेखकले फेरि पनि भन्छन् यस ग्रन्थमा, म हर समय म परमप्रभुको प्रशंसा गर्नेछु, उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। आज तपाईँले मेरो मुखमा चाहिँ जुन घृणाको कुरा, दोषारोपणको कुरा, आलोचनाको कुरा, विद्रोहको कुरा, अरू व्यक्तिलाई दबाउने, होच्याउने, अरू व्यक्तिको एकदमै अपमान गर्ने कुरा होइन। तर तपाईँले मेरो मुख चाहिँ परमप्रभुको प्रशंसाले भरिनु पर्दछ। अनि जब तपाईँले मेरो हृदयमा परमप्रभुको आत्माले बास गर्नुहुन्छ, प्रभु यीशुप्रतिको हाम्रो विश्वास र उहाँसँगको सम्बन्धमा हामी घनिष्ठतामा रहिरहन्छौँ, तब हाम्रो मुखबाट पनि परमप्रभुको प्रशंसा हुन्छ। हामीले हाम्रो हृदयमा परमेश्वरको वचनको कुराहरू राखेका छौँ, परमेश्वरको आत्माको कुराहरू राखेका छौँ, परमेश्वरको स्वर्गीय कुराहरू राखेका छौँ भने हाम्रो मुखले पनि परमप्रभुको प्रशंसा गर्न सक्छौँ। तर यदि हाम्रो हृदयमा चाहिँ मानिसहरूप्रति रिसको, डाहको, तितोपनाको, अक्षमाको कुराहरू राखेका छौँ, नकारात्मक कुराहरू राखेका छौँ भनेदेखि, डाहको कुराहरू राखेका छौँ, लोभका कुराहरू राखेका छौँ भनेदेखि हाम्रो मुखबाट परमप्रभुको प्रशंसा हुन सक्दैन। त्यसकारण आज यस खण्डबाट हामीले याद गर्नुपर्ने कुरा, हर समय म परमप्रभुको प्रशंसा गर्नेछु। यो चाहिँ एउटा सङ्कल्प, निर्णय हो र उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। मेरो प्राणले परमप्रभुमा गर्व गर्नेछ। आज संसारमा मानिसहरूले विशेष गरी 3वटा कुरामा गर्व गर्छन् या घमण्ड गर्छन्। धनी व्यक्तिले आफ्नो धनमा, बलियो मानिसले आफ्नो बलमा र बुद्धिमानी मानिसले आफ्नो बुद्धिमा। तर ती सबै कुरा संसारमा मानिसले जतिसुकै घमण्ड गरे पनि त्यो धनी मानिसको आफ्नो धन पनि एक दिन सिद्धिन्छ, बलियो मान्छेको बल पनि एक दिन कमजोर हुन्छ र बुद्धिमानी मानिसको त्यो बुद्धि पनि एक दिन उसले त्यो जतिसुकै बुद्धिमानी भए पनि उसले त्यो आर्जन गरेको बुद्धिहरू उसले गुमाउन पुग्छ। तर आज तपाईँ र मैले जो स्वर्ग र पृथ्वीलाई सृष्टि गर्ने परमेश्वरलाई पाएको कारण हामी चाहिँ परमप्रभुमा गर्व गर्नुपर्छ। भजनका लेखकले भने जस्तै मेरो प्राणले परमप्रभुमा गर्व गर्नेछ। कतिजना मानिसहरूले आफ्नो सम्पत्तिमा, आफूसँग भएको थोकमा गर्व गर्छ। तर तपाईँ र म प्रभुलाई चिनेका मानिसहरू, तपाईँ र मैले चाहिँ परमप्रभुमा गर्व गरौँ र कष्टमा परेकाहरू यो सुनेर खुसी आउनु। यद्यपि संसारमा कष्टहरू छ, कठिनाइहरू छ, अभावहरू छ, समस्याहरू छ, तर पनि हामीले प्रभु पाएकोमा हामी चाहिँ प्रभुमा गर्व गर्नुपर्छ र हामी कष्टको समयमा पनि उहाँमा खुसी रहनुपर्छ। म सँगसँगै परमप्रभुको महिमा गर र हामी एकसाथ उहाँको नाम उच्च पारौँ।
त्यसैले हामी एकसाथ मिलेर परमप्रभुको प्रशंसा गरौँ र उहाँको नाम उच्च पारौँ। हामीले जे बोल्छौँ, हामी जे गर्छौँ, हामी जे कुराहरू हामीले गरिराखेका हुन्छौँ, ती सबै कुराबाट हामी प्रभुलाई प्रशंसा गर्ने, प्रभुलाई महिमा दिने अथवा उहाँको गवाईको काम भएको होस्। हामी ख्रीष्टमा विश्वास गर्ने मानिसहरू जीवनको जस्तोसुकै उताप चढावमा पनि परमप्रभुको प्रशंसा गर्ने व्यक्ति हुनुपर्दछ। कठिनाइको समयमा कतिपटक हाम्रो जीवन निराश, डर, गनगन र अरूको आलोचनाका कुराहरू गर्ने परीक्षाहरू आउँछ। अघि पनि मैले तपाईँहरूको माझमा भने, तर यी कुराहरू आउँदाखेरि हामीले त्यसलाई मौका दिनु हुँदैन। तर तपाईँ र म चाहिँ प्रभुको छोराछोरी हौँ, प्रभुको जनहरू हौँ, त्यसकारण उहाँको प्रशंसा हाम्रो जीवनबाट हुन सकोस्। अनि तर हामीले हाम्रो हरेक समयलाई परमेश्वरको महिमाको निम्ति प्रयोग गरौँ, उहाँको आज्ञाकारिताको निम्ति प्रयोग गरौँ। जस्तो अघि पनि मैले तपाईँहरूको माझमा बाँडे कि नुहाले उनको पुस्तामा परमेश्वरप्रति आज्ञाकारी भएर परमेश्वरको प्रशंसा गरे। त्यसै गरी मोसा पनि उनको जीवनमा उनको पुस्तामा परमेश्वरप्रति आज्ञाकारी भए र परमेश्वरको महिमा प्रशंसा गरे। यद्यपि लाखौँ इजरायलीहरूले डोर्याउने क्रममा मोसाको जीवनमा धेरै खालको कठिनाइ र चुनौतीहरू आयो र उनलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको ठाउँमा जान पनि उनले अयोग्य भए र पनि उनले परमेश्वरको महिमा गर्न छोडेनन्, परमेश्वरको प्रशंसा गर्न छोडेनन्। त्यसैले परमेश्वरप्रतिको आज्ञाकारिता कति महत्त्वपूर्ण छ भन्ने कुरा हामी यहाँबाट देख्न सक्छौँ। र परमेश्वरको पुत्र यीशु ख्रीष्ट पनि यस संसारमा हुँदाखेरि उहाँले 40 दिन 40 रात उजाड स्थानमा समय बिताउनु भयो अनि परमेश्वरको आत्माले परिपूर्ण भएर उहाँले आफ्नो सेवाकार्य सुरु गर्नुभयो। तपाईँ मेरो जीवनमा कतिचोटि उजाड स्थानको अनुभवहरू हुँदछ, कठिनाइ, खाँचो र समस्याको अवस्थाबाट भएर हामी जान पर्दछ। तर यो समयमा चाहिँ हो परमेश्वरलाई खोज्ने, परमेश्वरलाई पुकार्ने, परमेश्वरसँग समय बिताउने। त्यो कठिन अवस्थामा परमेश्वरले तपाईँ र मेरो जीवनको महत्त्वपूर्ण प्रतिज्ञाहरू दिनुहुन्छ र महत्त्वपूर्ण कुराहरू उहाँले प्रकट गर्नुहुन्छ। एकदमै अन्धारो रातमा हामी एउटा चहकिलो ताराहरू देख्न सक्छौँ। त्यसै गरी हाम्रो कठिन अवस्थामा हामीले हाम्रो जीवनमा अरू बेलामा प्राप्त गर्न नसक्ने अथवा प्राप्त गर्न नसकेका महत्त्वपूर्ण कुराहरू, प्रभुको प्रकाश, दर्शन, प्रभुको इच्छा, योजनाका कुराहरू हामीले प्रभुबाट पाउँदछौँ। उहाँसँग समय बिताउने अवसरहरू हामी पाउँदछौँ र यसरी नै यो दिनहरू चाहिँ परमेश्वरसँग समय बिताउनुहोस् भनेर म तपाईँलाई उत्साह दिन चाहन्छु। साथै हामीले यसबाट यो मत्तीको पुस्तकबाट हेरेको खण्डलाई म फेरि पनि तपाईँहरूको माझमा अलिकति वर्णन गर्न चाहन्छु, बताउन चाहन्छु कि मत्तीको पुस्तकमा जसरी हामीले तिमीहरू पृथ्वीका नुन हौ तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र त्यो बाहिर फालिन र मानिसहरूले खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन भनेर यो कुरा बताएको छ। यहाँ चाहिँ हामी के देख्छौँ भने नुनको काम स्वाद दिनु, नुनिलो स्वाद दिनु हो। नुनले अरू प्रकारको स्वाद दिन सक्दैन, नुनले चाहिँ नुनिलो स्वाद दिन्छ। त्यसैले नुन बाँच्नको लागि र बाँचेकाका लागि चाहिन्छ। हामी जो बाँच्नका लागि हामी नुन खानुपर्छ, साथै हामी बाँचेकाहरूलाई नुनको आवश्यकता पर्छ र नुन सबैका लागि, मानव जाति संसारमा रहन्जेलका लागि र हरेक मानिसलाई चाहिने भोजनमा सन्तुलित मात्रामा आवश्यक छ। त्यसैले नुनले आफ्नो स्वाद दिनुपर्छ। नुन प्रयोगकर्ताको निम्ति अरू खानाका परिकारहरूमा दिनहुँ उचित मात्रामा प्रयोग हुन्छ। यदि नुनले स्वाद दिन छोड्यो भने त्यसको उपयोग अरू केही काममा हुँदैन। मर्कुस 9:50 हामी हेर्छौँ भनेदेखि नुन असल हो तर नुनको स्वाद गयो भने त्यो केले स्वादिलो तुल्याउने। तिमीहरू आफूमा नुन राख र आपसमा शान्तिमा रह, येशूले आफ्नो चेलाहरूलाई भन्नुभयो। त्यस कारणले गर्दाखेरि मर्कुस 9:50 यसले भन्नुभएको कुरा चाहिँ नुन असल हो, नुन खास खराब होइन, नुन आफैमा असल छ। तपाईँ म विश्वासी हरेक साँचो क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरूमा तपाईँले उत्साह दिन चाहन्छु कि
संसारमा मानिसहरूले कतिचोटि प्रभुलाई नचिनेको कारण परमेश्वरको वचनलाई बाइबलको कुरालाई सही तरिकाले सही अर्थमा उहाँहरूले नलिएको अथवा नबुझेको कारणले गर्दा हामी क्रिस्चियनप्रति मानिसले जस्तो प्रकारको विचारहरू गरे पनि, जस्तो प्रकारको कुराहरू बोले पनि, जस्तो प्रकारको अवधारणाहरू राखे पनि तपाईँ मैले बिर्सन नहुने कुरा चाहिँ के हो भने यदि तपाईँ ख्रिस्टमा हुनुहुन्छ, म ख्रिस्टमा छु भनेदेखि हामी चाहिँ नुन हौँ ख्रिस्टको निम्ति। यस पृथ्वीमा हामी यीशुले राख्नुभएको नुनहरू हौँ र प्रभुको वचनले भन्छ नुन असल हो। प्रभुले तपाईँ र मलाई असल छ भन्नुहुन्छ। तपाईँ र मेरो जीवनलाई जब प्रभुले हेर्नुहुन्छ असल देख्नुहुन्छ। त्यसैले तपाईँ र मेरो परमेश्वर जसरी असल हुनुहुन्छ उहाँको छोराछोरी हामी पनि असल छौँ, असल हौँ, किनकि हाम्रो साथमा उहाँ हुनुहुन्छ र उहाँले हामीलाई संसारको पापबाट, श्रापबाट, मृत्युको बन्धनबाट, अन्धकारको कुराबाट, ती घिनलाग्दा ती पुरानो स्वभावका कुराहरूबाट छुटकारा दिएर तपाईँ र मलाई नयाँ जीवन दिनुभएको छ। त्यसैले आज उहाँले तपाईँ र मलाई नयाँ सृष्टि बनाउनु भएकोले गर्दा, नयाँ जीवन प्रदान गर्नुभएकोले गर्दा, उहाँको घरानामा उहाँले ल्याउनु भएको कारणले गर्दाखेरि हामी असललाई असल भन्नुभएको छ। नुन असल छ तर त्यसको स्वाद त्यसले दिन छोड्यो भने त्यसको उपयोग अरू केही कामको हुँदैन। अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ के पाउँछौँ भने यहाँ यदि तपाईँ र मैले प्रभुलाई पाएर पनि, प्रभु यीशु को र कस्तो भनेर चिनेर पनि प्रभु यीशुप्रतिको विश्वासमा, उहाँको शिक्षामा, सिद्धान्तमा, उहाँको इच्छामा, उहाँ जुन विश्वासमा, जुन मण्डलीमा, जुन ठाउँमा तपाईँ र मैले परमेश्वरले साँचो हृदयले प्रभुलाई पाएको त्यो जीवनलाई हामीले बिर्सेर हामी फेरि पनि पुरानो कुरामा आफ्नै इच्छामा, आफ्नै बाटोमा हिँड्छौँ भनेदेखि हामीले नुनले स्वाद दिन छोडे जस्तै हाम्रो क्रिस्चियन गवाई दिन छोडेको हुन्छौँ। हामी ख्रिस्टको गवाई बन्न सकेका हुँदैनौँ अनि हामी कुनै संसारको परमेश्वरको राज्यको निम्ति चाहिँ कुनै कामको नराख्ने अवस्थामा पुग्छौँ। परमेश्वरको राज्यमा हाम्रो कुनै काम हुँदैन, अर्थात् हामीले कुनै उहाँको राज्यमा कुनै उहाँको महिमा हुने काम गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि अरू कुनै कुराले नुनलाई स्वादिलो ल्याउन सक्दैन। नुनले असल हुन्छ र नुनलाई नुनिलो पार्ने काम चाहिँ जुन नुनको आफ्नै स्वाद हो। प्रभु तपाईँ र ममा वास गर्नु भएर तपाईँ मेरो जीवनबाट उहाँले आफ्नो गवाई यस संसारमा पुर्याएको चाहनुहुन्छ। अर्को कुरा चाहिँ ज्योतिको कुरा हामी यहाँ पाउँदछौँ। तिमीहरू संसारको ज्योति हौ, डाँडामा बसालेको सर लुक्न सक्दैन, मानिसले बत्ती बालेर पातीले त छोप्दैनन् तर सामदानमा राख्छन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। वास्तवमा बत्तीको काम चाहिँ उज्यालो दिनु हो। त्यस कारणले गर्दा तपाईँ र मलाई प्रभुले के भन्नुभयो, तिमीहरू संसारको ज्योति हौ। हामी संसारमा छँदाखेरि हामीले ख्रिस्टको साक्षी दिनुपर्छ, बन्नुपर्छ। अघि हामीले हेऱ्यौँ कि प्रेरित 1:8 अनुसार पवित्र आत्माको शक्तिद्वारा हामी हाम्रो स्थानीय क्षेत्रमा, हाम्रो वरिपरिको क्षेत्र हरछिमेकमा, साथै हाम्रो आफ्नै कल्चरमा, आफ्नै संस्कृतिमा, हाम्रो अरू संस्कृतिहरूमा र विश्वमा विभिन्न ठाउँहरूमा ख्रिस्टको गवाई तपाईँहरूमा बन्नुपर्छ। ख्रिस्टको निम्ति नुन जसको स्वाद दिने, नुन र ज्योतिको प्रकाश दिने व्यक्तिहरू हामी हुनुपर्छ। त्यसै कारणले गर्दाखेरि आज हामी ख्रिस्टमा रहेर नुन भएर, नुनिलो स्वाद र ज्योति भएर उज्यालो प्रकाश दिन्छौँ भने हाम्रो जीवन, हाम्रो परिवार, हाम्रो मण्डलीद्वारा परमेश्वर पिताको महिमा हुन्छ। त्यसैले तपाईँ मैले परमेश्वरले हामीलाई जुन असल कामको लागि सृष्टि गर्नुभएको छ, मत्ती 5:16 भन्छ, यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामने चम्कोस् र तिनीहरूले तिमीहरूको सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। तपाईँ र मैले यीशु ख्रिस्टमा रहेर नुनको जस्तै स्वाद दिनु र ज्योतिको जस्तै प्रकाश दिनुको अर्थ चाहिँ हामीद्वारा मानिसहरूले परमेश्वरको राज्यमा असल काम, सुकर्म देख्नुपर्छ। परमेश्वरले तपाईँले मलाई खराब कामको लागि बनाउनु भएको होइन, खराब कामको लागि चुन्नु भएको होइन, तर असल कामको लागि उहाँले चुन्नु भएको हो। त्यसै कारण परमेश्वरले हामीलाई कुकर्मका लागि नभएर सुकर्मका लागि बनाउनु भयो, बोलाउनु भयो र बचाउनु भयो। एफिसी 2:8-10 बताउँछ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ,
र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। यहाँ याद गर्नुपर्ने कुरा चाहिँ उद्धार मुक्ति चाहिँ हामीले अनुग्रहबाट र विश्वासद्वारा पाएका छौँ। अनुग्रह परमेश्वरको पुत्र यीशु ख्रिस्टले गर्नुभएको, क्रुसमा गर्नुभएको कामद्वारा हामीले मुक्ति पाएका हौँ। विश्वास चाहिँ हाम्रो माध्यम हो र यो हाम्रो आफ्नो कामबाट, हामी आफ्नै कोसिस आफ्नै प्रयासबाट होइन, यो त केवल परमेश्वरको वरदान हो। अनि तपाईँ मैले याद गर्नुपर्ने कुरा चाहिँ वरदान या उपहार चाहिँ यो चाहिँ दिने व्यक्तिले मूल्य चुकाउँछ, लिने व्यक्तिले सित्तैमा ग्रहण गर्छ। आज परमेश्वरले दिनुभएको त्यो सित्तैको उद्धार मुक्ति तपाईँ र मैले पनि सित्तैमा ग्रहण गरेका छौँ। तर प्रभु यीशुले चाहिँ आफ्नो जीवन, निर्दोष जीवन कल्भरी क्रुसमा बलिदान गरेर मूल्य तिर्नु भएको छ। त्यसकारण परमेश्वरबाट पाएको यो ठुलो अनुग्रहलाई हामी व्यर्थ हुन नदिउँ। हाम्रो जीवनका हरेक परिस्थितिमा उहाँको विश्वासमा स्थिर रहेर उहाँको प्रेम र उहाँको धार्मिकतामा बढ्दै जाउँ। यहाँ 9 पदले भन्छ कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। यदि उद्धार मुक्ति परमेश्वरको राज्यको कुरा चाहिँ कामद्वारा हाम्रै आफ्नै प्रयासबाट हुने हो भने मान्छेमा घमण्ड आउने थियो। किनकि हामी असल कामहरूका निम्ति 10 पदमा असल कामहरूका निम्ति ख्रिस्ट येशूमा सृजना गरेका उहाँका हातका सिप हौँ, हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाट ती तयार गर्नुभएको थियो। त्यसै कारण प्रभुले तपाईँ र मलाई चाहिँ असल कामको लागि सृष्टि गर्नुभयो, सुकर्मको लागि सृष्टि गर्नुभयो। हामी परमेश्वरको हातको सिप हौँ। ख्रिस्ट येशूमा तपाईँ र मलाई सृजना गर्नुभएको छ। त्यसैले आज हामी ख्रिस्टको निम्ति नुन र ज्योति बनेर उहाँको महिमा गर्नुपर्छ। हामीले परमेश्वरको वरदान हाम्रो प्रभु यीशुलाई हाम्रो हृदयमा विश्वास र आफ्नो मुखले स्वीकार गरी उहाँमा सित्तैमा उद्धार मुक्ति र पापको क्षमा तपाईँ र मैले पाएका छौँ। उहाँमा विश्वास गरी उद्धार पाएकाहरू उहाँका सन्तान भएका मानिसहरू भएकोले गर्दा हामी हरेक परिस्थितिमा परमेश्वरको प्रशंसा गर्नुपर्छ, उहाँको महिमा गर्नुपर्छ। किनकि हामी चाहिँ एउटा आशा नभएका मानिसहरू जस्तै निराश भएर अनि विभिन्न कठिन एउटा परिस्थितिहरूको सामना गर्दाखेरि हामी चाहिँ एकदमै आशारहित व्यक्ति जस्तै भएर जिउनु हुँदैन। तपाईँ मलाई परमेश्वरले हामी जीवन नभएका मानिसहरूलाई मृत्युको डरमा बस्नु पर्दैन, बाटो नचिनेका मानिसहरू जस्तै अल्मलिएर बस्नु पर्दैन। यसो तपाईँ मेरो जीवन, यसो तपाईँ मेरो ज्योति, हाम्रो महिमित आशा हुनुहुन्छ, हाम्रो असल गोठालो र जिउँदो प्रभु हुनुहुन्छ। त्यसैले यो कठिन समयमा आफ्नो घरमा बस्दा हामी हाम्रो बहुमूल्य समयलाई खेर नफालौँ। परमेश्वरले हाम्रो निम्ति तोकिदिनु भएको समयभन्दा अघि वा पछि हाम्रो समय, हामीले हाम्रो समय सार्न सक्दैनौँ। अघि पनि मैले तपाईँहरूको बिचमा बाँडेको थिएँ, प्रभुले सबैले बराबरी समय दिनुभएको छ र उहाँले दिनुभएको यो समयलाई हामीले सक्दो सदुपयोग गरेर अरू मानिसहरूको असल कुराको अनुकरण गर्दै उनीहरूले हाम्रो जीवनमा जुन तरिकाले, जुन प्रकारले परमेश्वरको राज्यमा लगानी गरेका छन्, परमेश्वरको राज्यमा तपाईँ र मलाई आशिष पुर्याएका छौँ, शिक्षाहरूद्वारा विभिन्न कुराहरूलाई, त्यो भलाइ, त्यो कुराहरूलाई याद गरेर निरन्तर उहाँमा बढ्दै जानुपर्छ। र कलसी 3को 1-7 भने जस्तै हामी ख्रिस्टमा लुकाइएकाहरू माथिको कुराहरूलाई विचार गरौँ। हाम्रो पुरानो स्वभावलाई त्यागेर ख्रिस्ट यीशुलाई अर्थात् नयाँ स्वभावलाई धारण गरेर हाम्रो कुरा या काममा जे गर्छौँ हामी उहाँको महिमा गरौँ र परमेश्वरको वचन, उहाँको शान्ति र उहाँको उपस्थितिले तपाईँ मेरो हृदय भरिएको होस्। त्यसैले हामी परमेश्वरको महिमा हाम्रो जीवनबाट राजा दाउदले भने जस्तै निरन्तर भइराखोस्। हाम्रो ओठ चिप्लोले प्रभुको प्रशंसा भइराखोस्। तपाईँ जहाँ हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, परमेश्वरको उपस्थिति तपाईँको जीवनमा रहोस्। प्रभुले आशिष दिनुभएको होस्। अनि यो लकडाउनको अवधि सकेपछि फेरि पनि यो परिस्थितिहरू सबैतिर सहज बनेपछि हामी भेट्ने नै छौँ र साथै फेरि उहाँको महिमा हामी गर्नेछौँ। यतिन्जेलको लागि परमेश्वरले तपाईँको जीवन, परिवार र सबै कुरामा आशिष दिनुभएको होस् भन्न चाहन्छु। र यहाँहरूको सबैको निम्ति म फेरि पनि प्रार्थना गर्न चाहन्छु। आउनुहोस् हामी प्रार्थना गरौँ। जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। हामी प्रार्थना गर्छौँ प्रभु, आज हेरेको यो वचनबाट तपाईँ परमेश्वरले हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो सबै कुरामा तपाईँको निगाह र तपाईँको कृपाले ढाकिदिनुहोस्।
हाम्रो कठिन अवस्थामा पनि प्रभु हामी तपाईँ प्रभुको प्रशंसा गर्ने व्यक्ति, तपाईँको गवाई, तपाईँको साक्षी हुने व्यक्ति भइरहन सकौँ। तपाईँको निम्ति यो पुस्तामा नुन र ज्योति जस्तै भएर स्वादिलो र उज्यालो प्रकाश दिने व्यक्तिहरू हामीले बनाउनुहोस् प्रभु। यो कठिन परिस्थितिहरूमा हामी अल्मलिने होइन, हामी प्रभु तपाईँबाट टाढिने होइन, तर तपाईँ परमेश्वरमा झन् नजिक र घनिष्ठ हुनलाई बलिउन हामीलाई सहायता गर्नुहोस् र तपाईँको वचनको प्रकाशहरू हामीलाई दिनुहोस्। तपाईँको आत्माको प्रेरणाहरूले हामीलाई भर्नुहोस् प्रभु। र हरेक क्षेत्रमा तपाईँको निगाह र तपाईँको सुरक्षा राखिदिनुहोस् प्रभु। धन्यवाद चढाउँदछौँ सबै कुराको निम्ति। र सबै उहाँहरू जुन जुन ठाउँमा जहाँ हुनुहुन्छ, जतिले यो प्रभु यो शिक्षाहरू सुनिराख्नु भएको छ, सुन्नुभएको छ, उहाँहरू प्रत्येकलाई आशिष दिनुहोस्। सबै बिन्ती प्रार्थना अनुग्रह माग गर्छु र तपाईँ जीवित परमेश्वर पिताको प्रेम, प्रभु यीशु ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति र सहभागिता र प्रत्येकको साथमा तपाईँ यीशु नहुन्जेलसम्म रहिरहोस् भन्दै बिन्ती प्रार्थना आशिष माग गर्छु यीशु प्रभुको नाममा। आमेन। हुन्छ, धन्यवाद यो वचन सुन्नुभएको लागि। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। प्रभु यीशु ख्रीष्टको नाममा फेरि पनि सबैलाई जय मसीह।